म नेपाली समाजको वर्तमान अवस्थालाई ध्वस्त बनाउनु जन्मेर बाँचेको मान्छे भन्नु नेपाली भाषा हो नि होइन भेजा भन्नु पाइने यो नि भन्नु पाइने भन्नु नपाइने लिङ्ग भन्नु चाहिँ जम्मै त्यो ढुङ्गालाई ढोक्ने र के अरे आफ्नोलाई छोप्ने चाहिँ हुने त्यो समाजप्रति मेरो कुनै पनि सम्मान छैन घृणा छ को शब्दकोशमै छ ती सबै अङ्गको नाम योनि र लिङ्ग भन्छ म भन्दिनँ त्यो त संस्कृत भाषा म संस्कृत बोल्न चाहन्न म नेपाली बोल्न चाहन्छु अब त्यसो भए नेपाली समाजले मदन राई जस्तो सम्मानित व्यक्ति हुनको लागि धनी हुनको लागि राम्रो हुनको लागि तपाईँले भनेको मार्गदर्शन भनौँ अथवा तपाईँको बाटो पछ्याउनु पऱ्यो हो अवश्य सम्भव छ सकिन्छ होइन छैन भने त मेरो समस्या हो र तपाईँलाई समस्या परेको छ मलाई होइन नि तपाईँले पछ्याउनु भएन असम्भव छ भन्नुभयो भने तपाईँको समस्या मेरो होइन नि योनि र लिङ्ग र गुद्वार भन्छ होइन त्यो तिनवटाको अर्थ र त्यहाँबाट निस्किने वस्तु छ नि गुहुमुत बाक्लोमुत यो तिनवटा चिज निस्किन्छ किन निस्किन्छ कसरी निस्किन्छ के हो त्यो भन्ने कुरा नबुझिकन त यो मान्छे संसारमा कुनै हालतमा अहिलेको समस्या नेपालमा मात्रै होइन संसारभरि रहन्छ तपाईँहरू एउटा मैले विशिष्ट वरिष्ठदेखि वरिष्ठसम्म सबैसँग मैले अन्तर्वार्ता दिइसकेको छु ज्ञानको यति ठुलो अभाव छ र भ्रमको यति ठुलो भारी बोक्नु भएको छ तपाईँहरूले दुःख लाग्छ तर के गर्ने त त्यस्तै त छ तपाईँहरू त त्यस्तो हुनुहुन्छ जो खबर गर्ने मान्छे भने खबर सुन्ने मान्छे कस्तो होला यहाँबाट नेताले विकास गर्छ प्रचण्डले शेरबहादुरले अहिले आएको रवि लामेछानले भन्ने त्यो आश गर्नु भनेको दाडुमा पानी तताएर मर्नु हो यो म लेखेरै दिन्छु अहिले पनि कुनैले पनि गुन्डा पाल्ने समाजमा छोपेर बस्ने समाजमा ढुङ्गालाई आफ मासुलाई छोप्ने ढुङ्गालाई ढोक्ने मुत पिउने समाजमा दुधलाई चाहिँ बगाउने खोलामा बगाउने समाजमा त्यो कुनै हालतमा विकास हुँदै हुँदैन रिस उठ्छ भने मारिदिनुहोस् न बन्दुक मैसँग छ खुकुरी मैसँग छ सबै तपाईँ बोलाउनुहोस् गाडी मैसँग छ आउनुहोस् कुनैसम्म पनि मारेर तपाईँले मांसाहारीलाई दिनुहोस् या आफै खानुहोस् म त खाने वस्तु हो नि मारे खुवाइदिनु सबै अनि त्यसपछि गाईको मुत पिउनु जाने माताजी कि जय हो भन्ने यो मैले यो साल दुश्मनलाई मैले मारेँ दुध खानुपर्छ भन्ने मान्छे साले मासु खानुपर्छ भन्ने साले मुत खानु नदिने भन्नेलाई मार्छु मारेँ भनेपछि आनन्दको टुप्पी ड्याङ्गो पाल्ने ठिक गरेँ भनेर सूचना दिने मालिकलाई के गर्नु त अब होइन र कुनै पनि नेपालमा अहिले सबभन्दा गृहमन्त्रीले गर्नुपर्ने नै गुन्डा त हलाउने हो अब अहिलेको ओली र प्रचण्ड नै एक नम्बर गुन्डा पाल्ने मान्छेहरू शेरबहादुर त दुई नम्बर मात्रै पर्छ दुई नम्बर एक नम्बर गुन्डा पाल्ने कम्युनिस्ट हो सुभद्रा मदन फाउन्डेसनमा बसेर पढ्ने बालिका र किशोरीहरूलाई यौन दुर्व्यवहार गर्ने गरेको आरोप लागेका कृषि विज्ञ मदन राईलाई प्रहरीले पक्राउ गरेको छ शुक्रबार बिहान राईलाई उनकै शुभम फाउन्डेसनबाट खोटाङ प्रहरीले पक्राउ गरेको हो उनीमाथि थप अनुसन्धान हुँदैछ फाउन्डेसनका संस्थापक समेत रहेका 75 वर्षीय मदनले उनीहरूका संवेदनशील अङ्गमा हात हाल्ने शारीरिक सम्पर्कका लागि आग्रह गर्ने आफ्नो गोप्य अङ्गमा छुने नग्न शरीर देखाएर अश्लील हरकत गर्ने गरेको किशोरीहरूले बताएका छन् राईले सामाजिक सञ्जालमा समाजमा आपाच्य शब्दहरू प्रयोग गरेर आफ्नो अभिव्यक्तिहरू राख्दै आएका थिए यसै विषयसँग सम्बन्धित रहेर केही महिना अगाडि हामीले मदन राईसँग लिएको भिडियो अन्तर्वार्ता तपाईँहरूमा आज राख्दैछौँ मदनजी स्वागत छ यहाँलाई कार्यक्रममा हजुर नमस्कार सबै दर्शक श्रोतालाई पनि नमस्कार सम्मान छ आरामै हुनुहुन्छ मलाई ठिक छ एकदम बिन्दास तर अहिले सबभन्दा पहिला त म यहाँको व्यक्तिगत कुराकानीहरूबाट सुरु गर्न चाहन्छु यद्यपि त्यो बाहेक हामी समसामयिक राजनीति विषय पनि केही थोरै कुराकानी गर्नेछौँ अहिले सामाजिक सञ्जालमा तपाईँले जुन किसिमको अभिव्यक्ति राख्दै आइरहनु भएको छ त्यो एक किसिमले हेर्दाखेरि न कतै नेपाली समाज अलि अपाच्य भएको हो कि भन्ने जस्तो कुराहरू पनि आइरहेको छ तपाईँले हुन त योभन्दा अगाडि यौन क्रियाकलापको विषयमा यौन जिज्ञासाको विषयमा त आफ्नो अभिव्यक्तिहरू राख्दै आइरहनु भएको हो र अहिले चाहिँ अलिकति यो अलिक छाडा भयो कि अलिक बढी भयो कि भन्ने किसिमको कुराहरू अलिक अपाचे शब्दहरू प्रयोग गरियो भन्ने किसिमको कुराहरू आइरहनु भएको छ खास के हो यो किन तपाईँले त्यसरी लेख्नु भएको होइन यसो छ त्यो पाच्य र अपाच्य भन्ने ठिक र बेठिक भन्ने त्यो दुइटै ठिक छ के ठिक पनि बेठिक पनि दुइटै ठिक छ नराम्रो पनि राम्रो पनि दुइटै ठिक छ तर को कसले कसरी बुझेको छ भन्ने कुरा महत्त्वपूर्ण त वस्तु हो के
वस्तु र ऊर्जा तत्व र तरङ्ग भन्छु म्याटर र इनर्जी यो दुईटाको रूप हो अब यसमा मैले मेरो भोगाइले र मेरो ज्ञानले भन्छ यो वस्तुको रूपहरू अहिले यो यो तरिकाले दुरुपयोग गरौँ हामीले त्यसले गर्दाखेरि यसलाई ठिक बाटोमा ल्याउनुपर्छ सदुपयोग गर्नुपर्छ भनेर मेरो भोगाइ र मेरो देखाइ अनुभव चाहिँ मैले अभिव्यक्त गर्छु अथवा भन्छु समाजले त्यसलाई लुकाएको छ समाजले त्यसलाई जानेको बुझेको छैन अनि समाजले भन्छ मैले भन्छु समाजले बुझेको छैन भन्छ समाजले भन्छ मदन राईले बढ्ता बुझ्यो या उसले चाहिँ गलत बुझ्यो भन्छ अब यो द्वन्द्वात्मक कुरा त भइ नै रहन्छ किनभने हाम्रो मानव संसारको जुन यो बनावट छ नि द्वन्द्वात्मक छ के डाइलेक्टिकल छ त्यस कारणले अब यो ठिक बेठिक राम्रो नराम्रो इलेक्ट्रोन प्रोटोन यो भएरै यसैको के भन्छ गतिविधि घर्षणले नै गतिशील हुन्छ मान्छे त्यस कारणले अहिले म नेपाली समाजको ठिक विरुद्ध म नेपाली समाजको वर्तमान अवस्थालाई ध्वस्त बनाउनु जन्मेर बाँचेको मान्छे अहिले भनेपछि अहिलेको नेपाली समाजले म जस्तो मान्छेलाई ध्वस्त बनाउनु पर्छ भन्ने पनि हो त्यस कारणले अब म नेपाली समाजको अहिलेको अवस्था संसारको गरिब किन छ नहुनुपर्ने भन्छु म त्यसलाई ध्वस्त बनाउनु पर्छ भन्छु म संसारको सबैभन्दा बेरोजगार यही छ देशमा 70 लाख मान्छे बाहिर छ त्यो नहुनुपर्ने भन्छु र त्यसलाई ध्वस्त बनाउनु पर्छ भन्छु संसारको सबैभन्दा सुन्दर देश यहाँ त यति स्वच्छ देश छ यहाँ बिरामी नहुनुपर्ने रोग लाग्दै नलाउनु पर्ने तर यहाँ 3 करोडमा 4 करोड बिरामी छ किन हुन्छ अनि निराश छ यहाँको मान्छे यस्तो सुन्दर हरियाली जताततै सम्भावना बोकेको देश चाहिँ निराश नहुनुपर्ने यहाँको मान्छे आशावादी हुनुपर्ने किन चाहिँ यो समाज खराब छ किन यस्तो भयो अर्को चाहिँ हाम्रो त सुन फल्ने देश हो र यहाँनिर बालुवाको खान के अरे देशमा गएर घुस ओरेर चौकीदारी गरेर बाँच्नुपर्ने हाम्रो त अवस्थै होइन किन त्यो विदेशीको चर्पी चौकीदारी गरेर यहाँको परिवार र देश पाल्छ यो समाज ध्वस्त बनाउनु पर्छ भनेर म भन्छु समाजले भन्छ यो मदन राई भनेको फटा हो यो पागल हो यो चाहिँ बोका हो यो छाडा हो यसलाई चाहिँ जेलखाना हाल्नुपर्छ भन्ने त्यो त स्वाभाविक हो त्यो बुद्धलाई भनेको थियो सुक्रतलाई भनेको थियो कोपरनिकसलाई भनेको थियो म तिनीहरू त होइन होइन रजनीशलाई भनेको थियो तर म चाहिँ अहिलेको आफ्नै किसिमको मान्छे कि वर्तमान समाज विशेष गरेर नेपाली समाज गरिब नहुनुपर्ने गरिब किन भयो बेरोजगार त हुँदै नहुनुपर्ने हात खुट्टा चलेको मान्छेले यत्रो हाम्रो खेतीबारी सबै पुर्खाले गरेको त्यो दुःख गरेर नङ्ग्रा खियाएर बनाएको गराहरू जम्मै बाँझा छन् किन भयो होइन त्यसपछि थुप्रो उद्योग कल कारखाना छन् बन्द भयो किन बन्द भयो र बेरोजगार कसरी हुन्छ हात खुट्टा चल्ने मान्छे कसरी हुनसक्छ अनि त्यसपछि रोगी त यस्तो जताततै न्यानो हावापानी छ स्वच्छ छ यहाँ रोगी हुनै नहुने मान्छे 30,000 डाक्टर भइसक्यो कसरी रोगी हुन्छ किन भयो र नेपाली जस्तो धनी मान्छेहरू निराश हुने र विदेशीको चर्पी घुस ओरेर गाई यहाँ पाल्छन् खान दिँदैन है अनि धपाइदिन्छ 12-13, 7-10 लाख 5-10 लाख गाई उहाँ जान्छन् गाई भनेको गोरु लगायत अनि त्यहाँ गएर त्यहाँको मान्छे यहाँडो गएको 5-10 हजारमा डोराउँदै लाँदाखेरि त्यतिमा पुग्छ इन्डियाले 1 लाखदेखि 2 लाखमा त्यो मासु बनाएर फेरि विदेशमा बेच्छ अनि त्यही मासु गाईको मासु खानेको गु सोर्नु फेरि हामी जाने गाईको गु पनि सोर्ने खानु नपाउने नदिने अनि उहाँको गाई खानेको गु सोरेर अनि फेरि चौकीदारी गरेर देश पाल्नुपर्ने यो समाजको चाहिँ मलाई पटक्कै यसलाई ध्वस्त बनाउनुपर्छ भनेर म बाँचेको के मलाई बनाउँछ के म बनाउँछु भनेर म सामाजिक सञ्जाल त अभिव्यक्ति हो प्रयोग गरेको ठिक छ तपाईँले प्रयोग गर्नुभएको अभिव्यक्ति आम नागरिकहरूले बुझेका पनि छन् त्यतिसम्म पनि नबुझ्ने त छैन होला तपाईँले लेखेका कुराहरू यद्यपि त्यहाँनिर जुन किसिमका शब्दहरू लेखिएको छ ती शब्दहरूले भाषाको कुरा छ नि संस्कृत र अङ्ग्रेजी भाषा म बोल्न चाहन्न कि म नेपाली हो म चाहिँ संस्कृत विदेशी भाषा हो अन्तर्राष्ट्रिय भाषा हो इङ्ग्लिस पनि अन्तर्राष्ट्रिय भाषा हो विदेशी भाषा हो नेपाली भाषा छ नि पुजी भन्नु नेपाली भाषा हो नि होइन भेजाइन भन्नु पाइने यो नि भन्नु पाइने
भन्नु नपाइने लिङ्ग भन्नु चाहिँ जम्मै त्यो ढुङ्गालाई ढोक्ने र के अरे आफ्नोलाई छोप्ने चाहिँ हुने त्यो समाज प्रति मेरो कुनै पनि सम्मान छैन, घृणा छ। भनेपछि तपाईँले जति पनि शब्दहरू बोल्नुभयो नि यही शब्द बोलेर अथवा यस्तै चाहिँ ठेट शब्दहरू बोलेर चाहिँ नेपाली अगाडि आउनुपर्छ। त्यो नेपाली शब्द हो, मैले तपाईँलाई भन्छु शब्दकोशमा किन राख्नु पर्यो। शब्दकोशलाई मलाई उजुर गर्नुभन्दा मलाई बदनाम गर्नुभन्दा त्यो शब्दकोश जुन कि सरकारी शब्दकोश होइन, त्यहाँ के भन्छ प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको शब्दकोशमै छ ती सबै अङ्गको नाम, योनि र लिङ्ग भन्छ। अनि त्यही भन्न सकिन्थ्यो नि हजुरले, त्यही शब्द प्रयोग गर्न म भन्दिनँ। त्यो त संस्कृत भाषा, म संस्कृत बोल्न चाहन्न, म नेपाली बोल्न चाहन्छु। म संस्कृत भाषा, म हिन्दी हिन्दुस्तानी होइन न विदेशी हो, म चाहिँ त्यस्ता शब्दहरू प्रयोग गरेर त्यस्ता शब्दहरू प्रयोग गर्नलाई भनौँ न यो चाहिँ समाजमा चाहिँ होइन, समाज भने समाजमा एकदम काम नलाग्ने एकदमै कुन समाज ठुलो स्तरको व्यक्तिले चाहिँ मात्र यस्तो किसिमको कुन समाज यस्तो चुत्थो विश्वको सबभन्दा गरिब समाज मान्ने मान्दैन। आई डोन्ट लाइक, म त आई हेट त्यस्तो समाज, मलाई घृणा गर्छु। संसारको गरिब समाज नेपाली गरिब हुनै सक्दैन, त्यस्तो चुत्था चुतियाहरू गरिब समाजको म विरोध होइन, भयङ्कर ठुलो अपमान गर्छु, घृणा गर्छु। यसरी तपाईँलाई यही समाजका व्यक्तिले तपाईँलाई साथ दिन्छन्, समर्थन गर्छन्, नदिए मलाई के फरक पर्छ? म त 27,000 दिन बाँचिसकेँ, अब मैले कति बाँच्नु? एक दिनमा मर्नुपर्ने मान्छे, मलाई केही गुमाउनु छैन के। समाजले गाली गरोस्, गोली हानोस्, ए जेल नेल ठोकोस्, उनीहरू रमाउँछन्, मलाई त के छैन। एक दिन मर्नु पर्छ भन्दैमा यस्ता होइन, कस्तो राख्नाले यस्ता किसिमको शब्दहरूको प्रयोगले गर्दाखेरि ज्यानको धनको र मानको लोभ सबै सकिसक्यो। मलाई न ज्यानको माया छ, न धनको माया छ, न मानको माया छ, लोभै छैन। तपाईँ के भन्न चाहनुहुन्छ समाजमा यस्ता किसिमको अभिव्यक्तिहरू जुन तपाईँले राखेर जुन अहिले तपाईँले भन्नुभयो नि म संस्कृत बोल्न चाहँदैन, इङ्ग्लिस बोल्न चाहँदैन, तपाईँ के आफ्नो व्यक्तित्व भन्नु, आफ्नो पहिचान के दिन खोज्दै हुनुहुन्छ? पहिचान मान्छे सुध्रोस्, गरिब किन हुन्छौ? त्यही कारणले हो, त्यही कारणले तिमी गरिब छौ। बेरोजगार हातखुट्टा चल्छ, के अरे गएर किताब पढ्छौ र विदेशको गुस ओर्छौ, यहाँ आफ्नो जमिन बाँझो राख्छौ, आफ्नो कारखाना बाँझो राख्छौ, त्यो मान्य छैन मलाई। तिमीहरू यस्तो रोगी, यस्तो निरोगी के अरे हाम्रो देशमा हावापानी भएको ठाउँमा रोगै पालेर बस्छौ, निराश छौ, त्यस कारणले त्यसको त म विरोध गर्नु खोजेको। यो गल्ती, यो नहुनुमा चाहिँ नेपालीकै गल्ती हो र यसमा नेपालीको दोष छ र कसको? नेतृत्वकर्ताहरूको दोष छैन, 100% नेपाली मतदाताको 100% र हिजोको राजाहरू राणाहरू र अहिलेको के भन्छ यो राजनीति गर्ने गुन्डाको नेताहरू, गुन्डागर्दी प्रचण्ड, विशेष गरेर त अब भनौँ न काङ्ग्रेस कम्युनिस्टहरू नै हो। हिजोको राणा र राजा, राजा र राणा हुन्, त्यसपछि काङ्ग्रेस कम्युनिस्ट नै यिनीहरू हुन्। यो चाहिँ गुन्डा पाल्ने, हिजो पनि गुन्डा पाल्थ्यो के अरे उनीहरूले मण्डलीहरू, आज क्याडर गुन्डा पाल्छन्। त्यति हो काङ्ग्रेसको क्याडर, के अरे एमा के अरे मा कम्युनिस्टको क्याडर, यिनीहरू क्याडर पालेर पाल्ने गुन्डाको नायक। यिनै अब फेरि निर्वाचन पश्चात त यिनै फेरि सत्तामा छन्, सरकारमा पुगेका छन्, सत्तामा त आइरहन्छ नि। जबसम्म यस्तो मान्छे रहन्छ तबसम्म यस्तै सत्तामा आउँछ। यस्तो मान्छे भने नेपाली जनतालाई भन्दै कराउँ कराइरहने, भत्काउनु प्रयास गरिरहने म गरिरहन्छु, हुन्छ भने हुन्छ, हुँदैन भने त मैले लुज गर्ने केही पनि छैन। किन म गरिब छैन, म धनी छु, म बेरोजगार छैन, 16 घन्टा काम गर्छु, म रोगी छैन, यहीले 74 वर्षमा 27,000 दिन काटेर पनि म मजाले अहिले 16 घन्टा काम गर्छु होइन। अनि म चाहिँ निराश छैन, आशावादी छु कि यो संसार सुन्दर छ भनेर होइन, त्यस कारणले गर्दा हुनसक्छ भन्ने हो। म फेरि विदेश गएँ, कहिले पनि चर्पी र चौकीदारी गरेर गरिनँ, मेरो त $10,000 बढी तलब पाएको हुनाले फेरि सम्मानित पुरा के अरे के भन्छ सम्पूर्ण सुविधा सहित हो। यस्तो सम्मानित व्यक्ति, यस्तो देश विदेशबाट चर्चा परिचर्चा पाएको व्यक्तिले आज नेपाली समाजले जुन किसिमको तल्लो स्तरको चाहिँ शब्दहरू भयो यस्तो किसिमको भन्दाखेरि त्यस्तो तल्लो होइन, शोभनीय दिन्छ, शोभा दिन्छ होइन। मेरो स्तरको शब्द तल्लो स्तर भन्छ नि, त्यो तल्लो स्तरको शब्द माथिल्लोमा मान्दिनँ होइन। माथिल्लो उनीहरूले मान्छ भने त सलाम छ, मलाई तल्लै रहनु दिनुहोस् न, किनभने म माथिल्लो जस्तो हुनै चाहँदैन, मलाई त्यस्तो गरिब चोरहरू हुनै चाहन्न, चोरहरू डाकाहरू गुन्डाहरू हुनै चाहन्न। म धनी छु किनभने मेरो ज्ञान छ, यहाँनिर सिप छ, गति छ, आँट छ, मेरो त्यही हो धन। अब त्यसो भए नेपाली समाजले मदन राई जस्तो सम्मानित व्यक्ति हुनको लागि, धनी हुनको लागि, राम्रो हुनको लागि तपाईँले
भनेको मार्गदर्शन भनौँ अथवा तपाईँको बाटो पछ्याउनु पऱ्यो हो अवश्य सम्भव छ सकिन्छ होइन छैन भने त मेरो समस्या हो र तपाईँलाई समस्या परेको छ मलाई होइन नि तपाईँले पछ्याउनु भएन असम्भव छ भन्नुभयो भने चाहिँ तपाईँको समस्या मेरो होइन नि नेपाली समाज गरिब हुनबाट बेरोजगार हुनबाट रोगी हुनबाट र निराश हुन र चर्पी गरेर बाँच्नु पर्छ म त नेपाली शब्दकोश र भाषाविदहरूसँग छलफल गरेपछि मात्रै बोल्न थालेछु भनेपछि मैले फेरि दोहोऱ्याउन चाहेँ जस्तै मैले भन्न खोजेको कुरा तपाईँले जुन किसिमको एजेन्डाहरू उठाउनु भएको छ नेपालमा बेरोजगार भए नेपाली नेपालमा जुन किसिमको चाहिँ स्वस्थ हुनुपर्ने ती नेपालीहरू स्वस्थ भएका छैनन् बेरोजगार रोजगारी हुनुपर्ने ठिक छ तर जसरी मदन राई जस्तै धनी हुनको लागि मदन राई जस्तै सम्मानित हुनको लागि चर्चामा आउनको लागि त्यस्ता किसिमको शब्दहरू प्रयोग गर्ने त अब नेपाली जनताहरूले शब्द प्रयोग गरेर चर्चामा आइँदैन र चर्चामा आउनुको लागि त ज्ञान हुनु पऱ्यो जान्नु पऱ्यो नि विज्ञान जान्नु पऱ्यो भाषा जान्नु पऱ्यो म सात भाषा बोल्छु मलाई मजाले आउँछ म त अङ्ग्रेजी भाषामा के अरे कुरा संसारसँग कुरा गरेर पैसा कमाए मान्छे हिन्दी भाषामा पैसा कुरा हो फेरि तपाईँ अहिले अघि भन्नुभयो नेपाली के अरे इङ्ग्लिस भाषामा बोल्दैन म नेपालमा छु म नेपाली भाषा बोल्छु समस्या त्यही हो समस्या त्यहाँ छ नेपाली भाषा बोल्नुपर्छ यो नि बुझ्दैन मान्छेले धेरैले बुझ्दैन बुझ्छन् अहिलेको समाजले बुझ्छ तपाईँलाई बुझ्छ भन्नुहुन्छ लिङ्ग र योनिको अर्थै थाहा छैन बुझ्छन् त्यसमा लुगा अनि तपाईँले बुझ्नु होला तपाईँ त युट्युबर हो किन नबुझ्ने तर नेपालको अझै पनि 40% मान्छेले योनि लिङ्ग बुझ्दै बुझ्दैन होइन अहिले अहिले हन्ड्रेड सुन्नुहोस् 100% मान्छेले योनि र लिङ्गको रियल अर्थै बुझ्दैन त्यस कारण म भन्छु जबसम्म योनि र लिङ्ग र गुद्वार भन्छ होइन त्यो तिनवटाको अर्थ र त्यहाँबाट निस्किने वस्तु छ नि गुहुमुत बाक्लोमुत यो तिनवटा चिज निस्किन्छ किन निस्किन्छ कसरी निस्किन्छ के हो त्यो भन्ने कुरा नबुझिकन त यो मान्छे संसारमा कुनै हालतमा अहिलेको समस्या नेपालमा मात्रै होइन संसारभरि रहन्छ यो नि लिङ्ग र गुद्वारबाट गुहुमुत र बाक्लोमुत निस्किन्छ त्यो फोहोर हो विकार हो वेस्ट हो